नमस्कार, संवाद नेपालमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। आज हामी नेपालको सांस्कृतिक विविधताको बारेमा केही चर्चा गर्ने प्रयत्न गरेका छौँ। हाम्रो नेपालमा के कस्ता विविधता छन्, के कस्ता संस्कृति जीवनशैली कसरी चलिरहेका छन्, यी बारेमा मैले केही आफूले जान्नेको र प्रयास गर्ने एउटा प्रयत्न गरेको छु। स्थानीय जनताको जीवनशैली फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल नेपालको पूर्व राज्य सांस्कृतिक सम्पदाको रूपमा सम्पन्न देश हो। नेपाली संस्कृतिले इन्डो आर्यन र तिब्बतो मङ्गोलियन प्रभावहरूको फ्युजन प्रतिनिधित्व गर्दछ। बसाई, विजय र व्यापारको लामो इतिहासको परिणाम हिन्दू र बौद्ध स्रोतबाट नेपाली संस्कृतिमा धेरै प्रतीकहरू छन्। यस बहुआयामी सांस्कृतिक सम्पदाले विभिन्न जातीय, आदिवासी र विभिन्न उचाइमा बस्ने सामाजिक समूहहरूको सांस्कृतिक विविधता रहेको भेटिन्छ र यो विभिन्न रूपहरूमा प्रकट हुन्छ। सङ्गीत र नृत्य कला र शिल्प र लोककथा भाषा, साहित्य, दर्शन, धर्म, चाडहरू, उत्सवहरू र खाना र पेय पदार्थका विभिन्न सांस्कृतिक धार्मिक विविधताहरू हामीले यहाँभित्र पाउँदछौँ। सम्पूर्ण राष्ट्रका लागि प्रतीकहरूको बीचमा महत्त्वपूर्ण भनेको राष्ट्रिय फुल र चरा। राष्ट्रिय फुलको रूपमा नेपालले लाली गुराँसलाई लिएको छ भने डाँफेलाई राष्ट्रिय चराको रूपमा लिएको छ, रोडोडेन्ड्रन एन्ड लोफोफोरस। नेपालको झन्डा विश्वमै कसैको नभएको एक भिन्न किसिमको झन्डा छ। जहाँसुकै विश्वमा चारपाटे झन्डाहरू हुन्छ भने नेपालमा त्रिकोणात्मक दुई फाटा लिएर झन्डा बनेको छ, जसमा चन्द्र र सूर्यलाई अङ्कित गरिएको छ र गोर्खाहरूको एउटा बग चाकुको रूपमा पनि हेरिन्छ। राष्ट्रवादी बयानमा सयौं फुलसहितको मालाको रूपकलाई सांस्कृतिक विविधताको बीच राष्ट्रिय एकताको प्रतीकको रूपमा पनि प्रयोग गरिन्छ। नेपालमा विश्वास यो छ कि विविधतामा एकता छ भनेर नेपालीहरूले विश्वास गर्दछन्। नेपालको हिमालयन क्षेत्रहरूमा सांस्कृतिक हजारौं वर्षदेखि सभ्य विश्वको दार्शनिक दृष्टिकोणलाई आकार दिएका केही संस्कृति र धर्महरूको घर नेपाल केवल साहसीहरूको लागि स्वर्ग मात्र होइन, एक प्राकृतिक दृश्य, सांस्कृतिक सम्पदा र सबै आगन्तुकहरूको लागि शिक्षा पनि हो। नेपाललाई प्राकृतिक सौन्दर्य र सांस्कृतिक प्रजातिहरूको एक अद्वितीय विविधताले धन्यवाद दिइराख्न हामी सक्दछौँ र हाम्रो नेपाल हिन्दू र बौद्ध परम्परामा विशेष स्थान राख्दछ। हिन्दू पौराणिक कथाको अनुसार हिमालय देवताहरूको वासस्थान हो र ती तीन प्रमुख हिन्दू देवताहरूको मध्ये एक भगवान शिवको साथमा सम्बन्धित छ। आराध्य देव पशुपतिनाथ काठमाडौँमा एक विशाल शिव मन्दिर नेपालको सबैभन्दा पवित्र स्थलहरूमध्ये एक हो र सम्पूर्ण दक्षिण एसियाका हिन्दू तीर्थयात्रीहरूलाई आकर्षित पनि गर्दछ। काठमाडौँ उपत्यकामा मात्र सयौं यस्ता तीर्थ क्षेत्रहरू छन्, ठुला र साना, जसमा हिन्दू देवदेवताहरूका प्रमुख देवीदेवताहरूको साथै स्थानीय र साना देवीदेवताहरूको पूजाआजा गरिन्छ। काठमाडौँमा विश्वकै सबभन्दा धेरै मन्दिर भएको एउटा सहरको रूपमा पनि लिइन्छ र यो काठमाडौँका विभिन्न ठाउँहरू वर्ल्ड हेरिटेजमा पनि सम्मिलित छन्। यी तीर्थ स्थानहरू नदीहरू वा पिपल रुखहरूको फेदमा बनेका छन् जुन पवित्र मानिन्छ। यसको छेउमा मनोकामना मन्दिर, दक्षिण काली, मुक्तिनाथ, गोसाईकुण्ड, खप्तर र अरू धेरै हिन्दू पवित्र स्थलहरू नेपालको सांस्कृतिक भ्रमणका लागि लोकप्रिय छन्। बौद्धहरूका लागि पनि नेपाल शान्तिको प्रेषित भगवान बुद्धको जन्मस्थलको रूपमा महत्त्वपूर्ण छ। यो बौद्धनाथ र स्वयम्भू लगायत थुप्रै बौद्ध मठहरू र स्तूपहरूको पनि घर हो, जसको गुम्बज आकारको वास्तुकला र सबै दृश्य आँखाले चित्रित काठमाडौँ उपत्यकाको प्रतीक बनेको छ। बुद्धको जन्मस्थल लुम्बिनी
नेपालमा बौद्ध तीर्थयात्री र सांस्कृतिक पर्यटनको लागि अर्को मुख्य गन्तव्य हो। काठमाडौँको पहाडी र हिउँले ढाकिएको चुचुरेले घेरिएको फराकिलो उपत्यकामा राजधानी अवस्थित रहेको छ। एक आकर्षक सहर र नेपालमा सांस्कृतिक पर्यटनको लागि एक आदर्श क्षेत्रको रूपमा परिचित छ। त्यसैगरी ललितपुर, पाटन र भक्तपुरको भातगाउँका अन्य दुई पुराना सहरहरू सँगसँगै काठमाडौँ उपत्यकाका 3 सहरहरू नेपालको ऐतिहासिक र सांस्कृतिक केन्द्रको रूपमा रहेको अनौठो टेम्पलहरू, स्तूपहरू, वर्गहरू, ठाउँहरू र सङ्ग्रहालयहरूको साथ रहेको छ। पोखरा, द सिटी अफ 7 लेक, जहाँ ताल, विभिन्न गुफाहरू र एउटा अचम्मको क्लाइमेटको रूपमा पनि हामीले पोखरालाई हेर्छौँ। छिनमै पानी पर्ने द चेरापुन्जी अफ नेपालको रूपमा पनि हामीले भन्छौँ। पोखरा अत्यन्त सुन्दर र पर्यटकीय स्थल हो। त्यसै गरी गोर्खा, तानसेन बजार, तानसेनको नजिकै एउटा धार्मिक स्थल ऋणी र चितवन जस्ता स्थानहरूले नेपालको विविध आकर्षणहरूमा राम्रो प्रक्षेपण प्रदान गरेको छ। पोखरा यसको तालहरू, हिमालयन दृश्य र शून्य जलवायुको साथ देशको सबैभन्दा रमाइलो ठाउँ हो र काठमाडौँदेखि 200 किलोमिटर टाढा अवस्थित छ। ऐतिहासिक सहर गोर्खा छोटो र लामो यात्राको लागि राम्रो टेक अफ पोइन्ट हो। नेपालको सबै ठुला सहरबाट चितवन राष्ट्रिय निकुञ्ज सजिलैसँग पहुँचेकै छ। थारूको संस्कृति बुझ्नको लागि अर्को राम्रो गन्तव्य हो, जुन तराईका जातिका एक समुदाय हो। यसबाहेक नेपाल ग्रामीण गाउँदेखि सहरहरूमा सांस्कृतिक स्थलहरू छन्। कृपया नेपाल, तिब्बत र भुटानको अधिक सांस्कृतिक भ्रमण विकल्पका लागि हाम्रो यात्रा अत्यन्तै राम्रो हुन्छ, जसमा भ्रमण प्याकेजको रूपमा पनि गर्न सकिन्छ। तपाईँ नेपालमा हाम्रो सांस्कृतिक विचारको जाँच गर्न पनि सक्नुहुन्छ। केही सांस्कृतिक मूल्य र तिनीहरूलाई सम्मानको लागि पनि हेर्न सकिन्छ। नेपालका सबै प्याकेज सांस्कृतिक भ्रमणमा तपाईँले विविध जातीय समूह, जीवनशैली, परम्परा, धर्म, विश्वास, सामाजिक आचरण ढाँचा जो अनमोल र अतुलनीय छ अन्तर्दृष्टि प्राप्त गर्नुहुन्छ। जुन नेपालमा संस्कृति भ्रमणका महत्त्वपूर्ण पक्षहरू हुन्। नेपालमा हिमालय भर नेपालमा एक प्रतिष्ठित टुर अपरेटरको आधारको रूपमा पनि तपाईँको समय र चासो अनुरूप तपाईँको आवश्यकता अनुसार नेपालमा सबैभन्दा राम्रो सांस्कृतिक यात्रा अनुकूल गर्न प्रतिबद्ध छ। हामीले हेर्न सक्छौँ नेपालका विभिन्न ठाउँ जहाँ गयो त्यही बसौँ जस्तो लाग्ने यस्ता विभिन्न स्थानहरूमा घुम्न अत्यन्तै रमाइलो लाग्ने, अब विभिन्न राष्ट्रिय निकुञ्जहरू जहाँ विभिन्न जनावरहरू छन्। एकसिङे गैंडा सायदै एसियामा नेपालमै पाइन्छ, जो नेपालमा चितवन राष्ट्रिय निकुञ्जमा हामीले प्रशस्त देख्न सक्छौँ। यस्ता विभिन्न चराचुरुङ्गी जुन नेपालमा देख्न सक्छौँ हामी। त्यसै गरी नेपालका विविधता, सांस्कृतिक अभ्यासहरू अथवा हाम्रा ट्रेडिसनल एप्रोचका कुराहरू नेपालमा जुन काठमाडौँको नेवारहरूमा हामी देख्न सक्छौँ, जो पुरातात्विक छ। यस्तै पहिचान नेपाल काठमाडौँ उपत्यकाको लागि नामाकरण गरिएको छ, जहाँ देशका संस्थापकले 18औं शताब्दीको अन्त्यमा राजधानी स्थापना गरे। नेपाली संस्कृतिले इन्डो आर्यन र तिब्बतो मङ्गोलियन प्रभावहरूको एकीकृत प्रतिनिधित्व गर्दछ। बसाई, विजय र व्यापारको लामो इतिहासको परिणाम। स्थान र भूगोल। नेपाल लगभग 1,47,517 वर्ग स्क्वायर किलोमिटरमा क्षेत्रफलको साथ आयतकार देश हो। जुन यो चाहिँ भर्खरै परिमार्जित वर्ग किलोमिटर हो नेपालको। दक्षिण, पश्चिम र पूर्वमा यो भारतीय राज्यहरूद्वारा सीमित छ र उत्तरमा चीनको तिब्बती भागसँग हाम्रो देशको सीमाङ्कन छ। नेपाल सगरमाथा सहित हिमालयन पहाडहरूको घर हो। सगरमाथाको शिखरबाट टोपोग्राफी दक्षिण सिमाना
प्लेनमा समुद्री सतहभन्दा माथि पुग्छ। यो डब्बरले देशहरूलाई तीनै क्षैतिज क्षेत्रहरूमा विभाजित गर्दछ। अग्लो पहाडहरू, रमणीय मध्य पहाडहरू र समग्र दक्षिण सुक्खा तराई क्षेत्र, उत्तरबाट दक्षिणमा पहाड र हिमालहरू काटेर द्रुत गतिमा हिउँले पोखिएका नदीहरू जसले गहिरो उपत्यका र ठाडो उचाइहरूको रेखा कोर्दछ। टोपोग्राफीले असंख्य पर्यावरणीय आलाहरू बनाएका छन् जुन विभिन्न जातीय समूहहरूले अनुकूल पारेका छन्। यद्यपि व्यापारले छुट्टै जातीय समूहलाई सम्पर्कमा ल्याएको छ। भूगोलले भाषा र निर्वाह अभ्यासमा विविधता सिर्जना गरेको छ। परिणाम 36 भन्दा बढी जातीय समूह र 50 भन्दा बढी भाषाहरू सहितको यो एक देश हो। जनसाङ्ख्यिक जे होस्, शिशु मृत्यु दर अत्याधिक उच्च छ, प्रजनन दर उच्च छ। ग्रामीण क्षेत्रमा उच्च जन्म दरले जमिनको अभाव भएको छ भने तराई जहाँ कृषि भूमि बढी प्रशस्त छ र सहरी क्षेत्रहरूमा जहाँ रोजगारीहरू उपलब्ध छन् अध्यागमन गर्न बाध्य छ। सहरहरूमा बसाई सर्दा अत्याधिक भिडभाड र प्रदूषणको कारण भएको छ भने काठमाडौँ उपत्यकाको जनसङ्ख्या नेपालको पुरा जनसङ्ख्या हेर्ने हो भने सबभन्दा बढी छ। हामीले यहाँ के बुझौँ भने अहिले हाम्रो माइग्रेसनले गर्दाखेरि केही हाम्रा पुरातात्विक विचार दृष्टिकोणहरूमा परिवर्तन त आएका छन्, तर अहिले पनि हाम्रो संस्कृति, हाम्रो रहन सहनमा त्यति फरक आएको हामीले मान्दैनौँ। हामीले हाम्रा पुराना ट्रेडिसनल कुराहरू आज पनि मान्दै आएका छौँ। केही परिवर्तन भएका छ, तर हामीले देख्न सक्छौँ काठमाडौँमै पनि नेवारहरूले आफ्नो संस्कार छोड्नु भएको छैन। समयअनुसार चेन्ज भए पनि हाम्रो कल्चरहरूलाई हामीले बिर्सिन सक्दैनौँ। यी कुराहरू मैले यहाँ केही जोड्ने प्रयत्न गरेँ, तर हाम्रो देशको बारेमा, भाषाको बारेमा र यस्ता विभिन्न नेपालको सम्पूर्ण प्राकृतिकदेखि लिएर सांस्कृतिक विविधताको एउटा छुट्टै पाठ लिएर म अर्को भागमा आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। नमस्ते।